भविष्यका व्यवसाय मालिकहरूका लागि आवश्यक कदमहरू। के तपाईँ व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ? नयाँ उद्यमीहरूका लागि सबैभन्दा महत्त्वपूर्ण पहिलो कदमहरूमध्ये एक सही व्यावसायिक संरचना, बिजनेस स्ट्रक्चर छनौट गर्नु हो। तर तयारी त्यतिमा मात्र सीमित हुँदैन। तपाईको नयाँ उद्यमलाई सफलताको बाटोमा लैजानका लागि यहाँ आधारभूत कदमहरू र उत्कृष्ट अभ्यासहरूको विवरण दिइएको छ। 1. व्यावसायिक संरचना छनौट गर्नुहोस्। तपाईको व्यावसायिक संरचनाले तपाईको कानुनी दायित्व र कर तिर्ने आवश्यकताहरू निर्धारण गर्दछ। आफ्नो लक्ष्यको लागि उत्तम विकल्प छनौट गर्न यिनीहरू बीचको भिन्नता बुझ्नु महत्त्वपूर्ण हुन्छ। सबैभन्दा साधारण संरचनाहरूमा निम्न पर्दछन्। एकल स्वामित्व, सोल प्रोप्राइटरशिप, एक व्यक्तिद्वारा स्वामित्व प्राप्त दर्ता नभएको व्यवसाय। कानुनी र आर्थिक रूपमा करदाता र व्यवसाय बीच कुनै भिन्नता हुँदैन। साझेदारी, पार्टनरशिप, दुई वा सोभन्दा बढी व्यक्तिहरू बीच स्वामित्व र जिम्मेवारी बाँडिएको दर्ता नभएको व्यवसाय। निगम, कर्पोरेसन माइनस सी कर्प, शेयरधनीहरू, शेयरहोल्डर्सद्वारा स्वामित्व प्राप्त एक पूर्ण रूपमा छुट्टै कानुनी निकाय जसले व्यक्तिगत दायित्व सुरक्षाको उच्चतम स्तर प्रदान गर्दछ। एस निगम, एस कर्पोरेसन, दोहोरो करबाट बच्नका लागि कर्पोरेट आय, घाटा, कटौती र क्रेडिटहरू सिधै शेयरधनीहरूलाई हस्तान्तरण गर्ने विकल्प रोज्ने निगम। सीमित दायित्व कम्पनी, लिमिटेड लायबिलिटी कम्पनी माइनस एलएलसी, राज्यको कानुनद्वारा सिर्जना र नियमन गरिएको एक उच्च लचिलो व्यावसायिक संरचना। 2. कर वर्ष, ट्याक्स इयर छनौट गर्नुहोस्। कर वर्ष भनेको रेकर्ड राख्न र आय व्ययको विवरण दिनको लागि तपाईको वार्षिक लेखा अवधि हो। नयाँ व्यवसाय मालिकको रूपमा तपाईले निम्न मध्ये एउटा स्थापना गर्नुपर्छ। क्यालेन्डर वर्ष, क्यालेन्डर इयर, वैशाख 1 गतेबाट सुरु भई चैत 31 गतेमा अन्त्य हुने लगातार 12 महिना। आर्थिक वर्ष, फिस्कल इयर, डिसेम्बर बाहेक कुनै पनि महिनाको अन्तिम दिन समाप्त हुने लगातार 12 महिना। 3. रोजगारदाता पहिचान नम्बर EIN को लागि आवेदन दिनुहोस्। संघीय कर पहिचान नम्बर, फेडरल ट्याक्स आइडेन्टिफिकेसन नम्बरको रूपमा पनि चिनिने EIN सरकारले तपाईको व्यवसाय पहिचान गर्न प्रयोग गर्दछ। कर्मचारीहरू नभए पनि बैंक खाता खोल्न वा कर तिर्न धेरैजसो व्यवसायहरूलाई यसको आवश्यकता पर्छ। सुझाव: तपाईले IRS अमेरिकी कर राजस्व सेवाको वेबसाइट मार्फत केही मिनेटमै निशुल्क EIN को लागि सजिलै आवेदन दिन सक्नुहुन्छ। 4. आवश्यक कर्मचारी कागजातहरू पूरा गर्नुहोस्। यदि तपाईको व्यापार योजनामा कर्मचारीहरू राख्ने कुरा समावेश छ भने तपाईले सबै कर्मचारीहरूले उचित कानुनी र कर सम्बन्धी कागजातहरू भरेको सुनिश्चित गर्नुपर्छ। फारम I-9 रोजगारी योग्यता प्रमाणीकरण, कर्मचारीको पहिचान र काम गर्ने अधिकार प्रमाणित गर्न अमेरिकी नागरिकता र अध्यागमन सेवाहरू US सिटिजनशिप एन्ड इमिग्रेसन सर्भिसेसद्वारा आवश्यक। फारम W-4 कर्मचारीको करकट्टी भत्ता प्रमाणपत्र, तपाईले आफ्ना कर्मचारीहरूको तलबबाट सही संघीय आयकर कट्टी गर्न सकोस् भन्नका लागि IRS द्वारा आवश्यक। 5. लागू हुने करहरू तिर्न तयारी गर्नुहोस्। तपाईको व्यवसायको विशिष्ट संरचनाले तपाईले कस्ता करहरू तिर्नुपर्छ र कसरी तिर्नुपर्छ भन्ने कुरा निर्धारण गर्दछ। यो प्रक्रियालाई सरल बनाउन IRS ले सुरक्षित अनलाइन बिजनेस ट्याक्स अकाउन्ट BTA प्रदान गर्दछ। आधिकारिक प्रयोगकर्ताहरूले लगइन गरेर आफ्नो संघीय कर रेकर्डहरू सजिलै हेर्न र व्यवस्थापन गर्न सक्छन्। BTA ले हाल विभिन्न प्रकारका संस्थाहरूलाई समर्थन गर्दछ जसमा निम्न समावेश छन्: एकल स्वामित्व र साझेदारीहरू, सोल प्रोप्राइटरशिप्स एन्ड पार्टनरशिप्स, S निगम र C निगमहरू, S कर्पोरेशन्स एन्ड C कर्पोरेशन्स, संघीय, राज्य र स्थानीय सरकारहरू, भारतीय आदिवासी इन्डियन ट्राइबल सरकारहरू, कर छुट प्राप्त संस्थाहरू, ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन्स,